ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्षम् एकं नित्यं विमलमचलं सर्वधिसाक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि सच्चिदानन्दरूपाय विश्वोत्पत्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं समादरणीय दर्शक वृन्द इमेज च्यानलको शुभविहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ श्रीमद् भगवत गीताको बारेमा हामीले निरन्तर विचार विमर्श गर्दै आएका छौँ गीताको अठार अध्यायमा भगवान् श्रीकृष्णले बुद्धि का बुद्धिका तिनवटा प्रकारहरू बताउनुभयो त्यसमध्ये तामासी बुद्धि कस्तो हुन्छ केलाई तामासी बुद्धि भनिन्छ आज विशेष गरेर हामीले यो विषयमा विमर्श गर्दैछौँ बुद्धि भन्दा उत्तम बुद्धि सात्विक बुद्धि हो जन बुद्धि द्वारा मानसले बंधन के हो मुक्ति के हो भय के हो अभय के हो प्रवृत्ति मार्ग के हो निवृत्ति मार्ग के हो इस छुट्या सकता धर्म अधर्म कर्तव्य अकर्तव्यलाई छुट्याउन सक्छ र जुन बुद्धिले धर्म अधर्म कर्तव्य अकर्तव्यलाई छुट्याउन सक्दैन त्यो बुद्धि राजसी बुद्धि हो र दुई प्रकारका बुद्धिको बारेमा बताइसकेपछि यहाँ फेरि तेस्रो बुद्धिको बारे भगवान् श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ अधर्म धर्म मितियामसा अधर्म अधर्मम मितिया मन्यते तमसावृता तमसा सर्वार्थान विपरीतास सर्वार्थान विपरीतास बुद्धि सा पार्थ तामसी हे अर्जुन पार्थ भनेको हे अर्जुन अर्जुनलाई भगवान् श्रीकृष्णले भन्नुहुन्छ तामसी बुद्धि जुन प्रकृतिका तीन गुणहरूमध्ये तमोगुण सत्व रज र तम यी तिन गुणहरूमध्ये जसमा तमोगुणको प्रबलता छ जुन व्यक्ति तमोगुण प्रकृतिको छ उसको बुद्धि पनि तामसी प्रकृतिको हुन्छ तिन प्रकारका बुद्धिमध्ये सबैभन्दा निकृष्ट बुद्धि तामसी बुद्धि हामीले हाम्रो बुद्धिलाई सात्विकी सात्विक प्रकृतिको बनाउनुपर्छ त्यो बनाउने प्रयत्न गर्नुपर्छ र त्यो तामसी बुद्धि के हो तामसी बुद्धि कस्तो हुन्छ यहाँ भन्नुहुन्छ अधर्ममम् धर्मम इतिया अधर्मंमम् इति कुनै पनि कार्यलाई देखेर त्यो बुद्धिले यो कार्य गर्दाखेरि धर्म हुन्छ अथवा अधर्म हुन्छ भन्ने कुरा छुट्याउन नसक्ने मात्रै होइन जुन कर्म गरेर अर्थात् जुन बुद्धिले अधर्मलाई पनि धर्म देख्दछ अरूलाई दुःख दिनु अरूको अकल्याण गर्नु शास्त्र निषिद्ध कर्म लाई जसले धर्म देख्दछ किन तमोगुड तमह भनेको अन्धकार हो हामीभित्र भएको त्यो बुद्धिलाई अज्ञान रूपी अन्धकारले छोपिदिन्छ जब त्यसपछि त्यो बुद्धिलाई तमले त्यो अन्धकारले छोपिसकेपछि धर्मलाई अधर्म देखिन्छ अधर्मलाई धर्म देखिन्छ जुन शास्त्रले मनुष्यका निम्ति कर्तव्य कर्म भनेर निर्देश गरेको छ तिमीले यो कर्म गर्नुपर्छ मनुष्यको निमित्त उपकारक कर्म यो हो कल्याणकारक कर्म यो हो जुन कुरा तिमीले गर भनेर निर्देश गरेको छ त्यस्ता कर्मलाई नगर भन्ने देख्छ र शास्त्रले जुन कर्महरू जुन दुष्कर्महरू जुन पाप कर्महरू नगर भनेर निर्देश निषेध गरेको छ एउटा एक खाले कर्महरू शास्त्र निर्दिष्ट कर्महरू छन् शास्त्रले गर भनेर निर्देश गरेका कर्महरू जुन कर्म गरिसकेपछि धर्म प्राप्ति हुन्छ अर्को थरी कर्महरू छन् शास्त्रले निषेध गरेका कर्महरू जुन कर्म शास्त्रले नगर भनेर निषेध गरेको छ वेधादि शास्त्रहरूले निषेध गरेको छ त्यस्ता नगर भनेका कर्म जुन कर्म गर्दाखेरि अधर्म हुन्छ पाप हुन्छ पाप लाग्छ त्यस्ता ती अधर्म हुने कर्मलाई जुन बुद्धिले धर्मयुक्त देख्छ जुन कर्म गरेर जुन कल्याणयुक्त कर्म छन् जुन धर्म प्राप्तिका कर्म छन् त्यस्ता कर्ममा अधर्म देख्छ त्यस किसिमको बुद्धि जसको बुद्धि विपरीत प्रकृतिको छ विपरीत धर्मी छ त्यसैले यहाँ भन्नुहुन्छ मन्यते तमसावृता किन त्यस्तो हुन्छ त भन्दाखेरि तमसावृता अन्धकारले अज्ञान रूपी अन्धकारले उसको बुद्धि मलिन भएको छ अब त्यो मलिन भएको बुद्धिले कुनै वस्तु को यथार्थ वस्तुस्थिति बुझ्न सक्दैन त्यसलाई जान्न सक्दैन जब हामीले जगत में भएका आफ्नो अगाडि उपस्थित भएका कर्महरुलाई कर्तव्य र अकर्तव्य भनेर छुट्याउन सक्दैनौ यदि हाम्रो बुद्धिले त्यसरी कर्तव्य र अकर्तव्य भनेर छुट्याउन सकेन भने त्यो बुद्धि पनि कस्तो भयो तामस तामसी बुद्धि भयो त्यसरी विपरीत बुद्धि जहाँ सत्य र असत्यको पहिचानै हुँदैन अस असत्यलाई सत्य देखिन्छ सत्यलाई असत्य देखिन्छ पापलाई धर्म देखिन्छ धर्मलाई पाप देखिन्छ राम्रोलाई नराम्रो देखिन्छ नराम्रोलाई राम्रो देखिन्छ इस किसिम को यो दृष्टि भ्रम अज्ञान को कारण ले जो तमो गुणी व्यक्ति जिस को बुद्धि मेंमह तो अज्ञान रहोक अज्ञान ने हम्रो बुद्धि तामसी कारण सर्वार्थान विपरीताश्च संपूर्ण अर्थहरू संपूर्ण विपरीत लिपरीत उल्टो देख अब जस्ता को ते यथार्थ देखने कुरे भेन यथार्थ देखना सकते तो बरुण नदेखे दोष लगे उल्टो देखे तो झन डबल दोष हो केही नगर्नुहोस् दोष लाग्दैन तर गलत गर्नुभयो भने त दोषी भइयो सकिन्छ राम्रो गर्नु पऱ्यो धर्मयुक्त कर्म गर्नु पर्यो यदि त्यो सकिँदैन अधर्म गर्नु भएन अब राम्रो पनि गरिँदैन धर्मयुक्त कर्म पनि गरिँदैन कर्तव्य कर्म पनि गरिँदैन तर नराम्रा कर्ममा प्रवृत्त बनाइदिन्छ त्यो बुद्धि गर्न नहुने कर्म ठिक हो भन्ने देखाइदिन्छ त्यस किसिमको बुद्धि जुन बुद्धिले मानिसलाई भ्रमित बनाउँछ बन्धनमा पार्छ डरको मार्गमा लैजान्छ सदैव विषाद चिन्तामा पारिदिन्छ त्यस किसिमको बुद्धि तामसी बुद्धि हो त्यसकारण यहाँ भगवान श्रीकृष्णले मान्छेका बुद्धिका तीन प्रकृति सात्विक बुद्धि राजसी बुद्धि र रा तामसी बुद्धिको बारेमा विवेचना गरिसकेपछि उपदेश गरिसकेपछि यी तिन बुद्धिमध्ये हरेक मनुष्यले आफ्नो बुद्धिलाई सात्विक प्रकृतिको बनाउनुपर्छ हामीले आफ्नो व्यवहार आफ्नो बाट हाम्रो बुद्धिलाई सात्विक बनाउन सकिन्छ त्यसकारण सात्विक प्रकृति को प्रकृतिको जीवन को सही मार्गलाई पनि हामीले भेट्न सक्छौँ त्यसकारण को श्रवण शास्त्र को अभ्यास शास्त्र को चिन्तन र शास्त्रको मनन त्यही हाम्रो जीवनको सही मार्ग प्राप्तिको निमित्त हो त्यसमा हामी निरन्तर अभ्यास गर्नुपर्छ शास्त्रको निरन्तर श्रवण गर्नुपर्छ थोरै भए पनि प्रत्येक दिन शास्त्रको एउटा वाक्य भए पनि श्रवण गर्नुपर्छ त्यसले हामीलाई पवित्र बनाउँछ न हि ज्ञाने न सदृशं पवित्रम विह विद्यते यो संसारमा ज्ञानभन्दा पवित्र चिज केही छैन त्यसकारण हामी शास्त्रको पछि लाग्नुपर्छ सर्वे भवन् तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणी पश्यन्तुमा कसेत दुःखभाग भवेत हजुरहरूको दिन शुभ होस् धन्यवाद नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट आज विक्रम सम्बत दुई हजार असी भदौ उन्तिस गते शुक्रबार इसवी सम्बत दुई हजार तेइस सेप्टेम्बर पन्ध्र तारिक नेपाल सम्बत एघार सय त्रिचालिस पिङ्गल नामक सम्बसर सूर्य दक्षिणायन वर्षा ऋतु भाद्र कृष्ण पक्ष औँसी तिथि बिहान छ बजेर बाइस मिनटसम्म रहनेछ तदुपरान्त प्रतिपदा तिथि सुरु हुनेछ उत्तर फाल्गुनी नक्षत्र ना शुभयोग नागकरण आनन्दादियोगमा शुभयोग रहेको छ आज चन्द्रमा सिंह राशिमा भ्रमण गर्नेछन् आज बिहान साढे दस बजेदेखि मध्याह बाह्र बजीसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला आज राष्ट्रिय बाल दिवस स्नान र दान गर्ने औषी पनि परेको छ काठमाडौँमा सूर्योदय बिहान पाँच बजेर उन्पचास मिनटमा भयो भने सूर्यास्त साँझ छ बजेर सात मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ राशि मेष राशि हुनेहरूका लागि आजको दिन त्यति अनुकूल रहेको देखिँदैन खुट्टा तान्ने र कुरा काट्ने व्यक्तिहरू सक्रिय भएर लाग्नेछन् स्वास्थ्य अवस्था प्रतिकूल रहनेछ धन सम्पत्तिमा क्षति हुन सक्ने अवस्था रहनेछ अनाहकका विवादहरूमा सामेल हुनुपर्ने अवस्था आउनेछ दाजुभाइमा मनमुटाव उत्पन्न हुनेछ प्रेम जीवनमा कुनै न कुनै खालका मनमुटावहरू देखा पर्नेछन् त्यसै गरी नजिकका व्यक्तिहरू पनि चिडिने टाढिने अवस्था आजको दिनमा रहनेछ वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ भगवानप्रति भक्तिभाव बढेर जानेछ त्यसै गरी प्रेम जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ स्थिर सम्पत्तिको उपयोगबाट मनज्ञ रूपमा आर्थिक लाभ हात पार्न सकिनेछ साझेदारीमूलक कार्यहरूमा पनि सफलता मिल्नेछ दाम्पत्य जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ स्वास्थ्य अवस्था अनुकूल रहनेछ आजको दिनमा मान सम्मान मिल्नेछ तथापि आजको दिनमा खर्चमा भने केही नियन्त्रण गर्नुपर्ने अवस्था रहेको छ मिथुन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ शुभ अशुभ दुवै खालका समाचारहरू प्राप्त गर्न सकिनेछ त्यसै गरी आजको दिनमा राम रमाइलोमा व्यतीत हुँदाखेरि महत्त्वपूर्ण कार्यहरू छुट्ने छन् अथवा गर्नुपर्ने कामहरूलाई समय दिन नसकिने अवस्था रहनेछ अरूकै काममा समय व्यतीत हुने सम्भावना रहेको देखिन्छ पठन पाठनको कार्यमा अरुचि पैदा हुने योग रहेको देखिन्छ भने धर्म कर्ममा पनि मन जानेछ आजको दिनमा त्यसै गरी आजको दिनमा मान सम्मान प्राप्त गर्न भन्दा अपमानित हुनुपर्ने अवस्था आजको दिनमा रहनेछ कर्कट राशि कर्कट राशि हुनेहरूका लागि आजको दिन, दिन अनुकूल रहेको देखिन्छ शरीरमा स्फूर्ति बढेर जानेछ मानसिक स्वास्थ्य तन्दुरुस्त रहनेछ त्यसै गरी सहयोगी हातहरू प्रशस्तै भेटिने छन् व्यापार व्यवसायमा सोचेअनुसारको प्रगति हुनेछ वैधानिक मार्ग सफल रहनेछ कुनै नयाँ अवसरले पछ्याउनेछ वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास सार्थक हुनेछ पठन पाठनको कार्यमा रुचि बढेर जानेछ राशि सिंह राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिन्छ आजको दिनमा गरेका कामबाट जसभन्दा अपजस बढी प्राप्त गर्नुपर्ने अवस्था रहनेछ सोचेका व्यक्तिहरूबाट सहयोग प्राप्त नहुने अवस्था रहनेछ विभिन्न खालका जोखिमपूर्ण कामबाट सावधानी अपनाउनुहोला त्यसै गरी कुनै नकारात्मक समाचार सुन्नु सुन्नुपर्दाखेरि मन दुखी हुनेछ निराश हुनेछ त्यसै गरी प्रतीक्षित नतिजाबाट निराशा जाग्नेछ सोचेअनुसारका कामहरू अगाडि नबढ्दाले मानसिक चिन्ता पनि थपिनेछ कन्या राशि कन्या राशि हुनेहरूका लागि स्वास्थ्य अवस्था अनुकूल रहनेछ मन मानसिक शान्ति पाइनेछ त्यसै गरी पठन पाठनको कार्य अगाडि राम्रोसँग का बढ्नेछ दाजुभाइको सहयोगको कारणले गर्दाखेरि महत्त्वपूर्ण कार्य सम्पादनमा सहयोग मिल्नेछ मान सम्मान मिल्नेछ विलासिताका वस्तुहरू जोहो गर्ने मन लाग्नेछ घरायसी समस्याले भने सताउनेछी तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ आजको दिनमा कार्यक्षेत्रमा साथी सहकर्मीको सहयोगको कारणले गर्दाखेरि महत्त्वपूर्ण कार्यहरू सजिलैसँग सम्पादन गर्न सकिने अवस्था आउनेछ आजको दिनमा सुखमा वृद्धि हुनेछ भूमि भवन वाहन सम्बन्धी कारोबारबाट मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिनेछ सोच्दै नसोचेको क्षेत्रबाट सफलता मिल्नेछ सहयोगी सा। हातहरू प्रशस्तै भेटिनेछन् त्यसै गरी मिष्ठान्न भोजन प्राप्तिको योग पनि रहेको देखिन्छ भने अतिथिको रूपमा आतिथ्य सात्कार पाइनेछ वृश्चिक सा। राशि हुनेहरूका लागि खुट्टा तान्न खोज्ने व्यक्तिहरू सज प्रशस्तै भेटिनेछन् त्यसै गरी आजको दिनमा गलत सल्लाहको कारणले गर्दाखेरि नकारात्मक कार्यतर्फ आकृष्ट भइनेछ त्यसै गरी आफूले गरेका कामबाट आफैलाई नै पश्चाताप हुनुपर्ने अवस्था सृजना हुनेछ विभिन्न खालका अपजसहरू बेहोर्नुपर्ने अवस्था पनि आजको दिनमा आउनेछ तथापि भ्रमणको योग रहेको देखिन्छ भ्रमण उपलब्धिमूलक र रोमाञ्चक रहनेछ धनु राशि धनु राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिन्छ आजको दिनमा जोखिमपूर्ण कामबाट सावधानी अपनाउनु पर्ने अवस्था रहनेछ कुनै अप्रिय समाचार सुन्नुपर्ने अवस्था आउनेछ प्रतीक्षित नतिजाबाट निराशा जाग्नेछ मानसिक चिन्ता थपिएर जानेछ प्रेम जीवनमा कुनै न कुनै खालका समझदारीहरू देखा पर्नेछन् दाम्पत्य जीवनमा विवाद उत्पन्न हुने सक्ने शा। सम्भावना रहेको देखिन्छ शा। कार्यबोझले शारीरिक थकान उत्पन्न हुने योग पनि आजको दिनमा रहेको छ मकर राशि मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ व्यापार व्यवसायबाट महत्त्वपूर्ण उपलब्धि हात पर्नेछन् सुखमा वृद्धि हुनेछ प्रशंसा पुरस्कार तारिफ प्राप्त गर्न सकिनेछ अधुरा कामहरू सजिलैसँग सम्पादन गर्न सकिनेछ भविष्यका लागि कुनै कामको जग बसाउने मौका रहेको देखिन्छ कुनै नयाँ ठाउँको अवलोकन र भ्रमण गर्न पाइनेछ भगवान्प्रति भक्तिभाव बढेर जानेछ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा विभिन्न खालका गोष्ठी सभा समारोहमा सहभागी हुने अवसर मिल्नेछ सामाजिक क्षेत्रका कार्यमा सक्रियता बढेर जानेछ आत्मविश्वासमा वृद्धि हुनेछ कुनै पनि निर्णय क्षमतामा वृद्धि हुनेछ व्यापार व्यवसायमा सोचेअनुसारको लाभ हात पर्नेछ त्यसै गरी पठन पाठनको क्षेत्रमा पनि सफलता मिल्ने योग रहेको छ मेन राशि मीन राशि हुनेहरूको लागि समय मध्यम खालको रहेको देखिन्छ प्रेम जीवनमा अविश्वासको वातावरण देखा पर्नेछ त्यसै गरी घरायसी समस्याले सताउने छन् दाम्पत्य जीवनमा किचलो निम्तने छ आजको दिनमा दाजुभाइबाट प्रशस्त सहयोग साग मिल्नेछ मित्रहरूसँग मिलनको योग रहेको देखिन्छ भने राम रमाइलो र मिष्ठान्न भोजन प्राप्तिको योग आजको दिनमा रहेको छ यो त थियो तपाईँको आज अन्तर्गत रहेर बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू हाम्रा चिन्तन र हाम्रा सोचहरू पनि सकारात्मक हुनु जरुरी छ यदि सकारात्मक सोच भएनन् भने ग्रह जनित शुभ फल भए पनि त्यसका सम्पूर्ण फलहरू हामीबाट हामीलाई प्राप्त नहुन सक्छन् यसतर्फ पनि विशेष ध्यान र चनाखो भएर अगाडि बढ्नुहोला यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमै रहोस् शुभमय रहोस् म रहो, पनि बिदा हुन्छु नमस्कार रमण जय जय नवलशो जय चोर प्रभु जय जय मचो ब्रजे प्रसिद्ध नवनीतचौर गोपालंगना यदुकूलचौर अनेक जन मार्जित पाप चौर चौराग्रगण्यम शे नमस्कार यहाँलाई स्वागत छ सत्सङ्गत कार्यक्रममा आदरणीय सज्जन भक्तवृन्द जुन अहिले हामीले श्लोक बोल्यौँ नि त्यो श्लोकको अर्थ के हो जय जय रमण जय जय नवल किशोर जय गोपी चोर प्रभु जय जय मोर इसको बारे में हम हमें यहाँ भाई पो बताइस अब हम के बताते ब्रज प्रसिद्धम नवनीत चौरम गोपाङ्गना यदुकुल चौरम् अनेक जनमार्जित पाप चौर चौराग्रगण्यम शरणपदे ब्रजे प्रसिद्ध भनेका ब्रजमा यस्तो प्रकारका एउटा चाहिँ नि बालगोपाल भगवान् हुनुहुन्छ प्रसिद्ध क्या एकदम फेमस भन्छ नि अहिले हाम्रो भाषामा सबैले चिन्ने कृष्ण भन्छ कहिले चिन्दैन राम भन्छ कहिले चिन्दैन हरि भन्छ कहिले चिन्दैन रजे प्रसिद्धम नभनी त चौरम भगवान् श्रीहरूको लीला माधुर्य यस्तो प्रकारको छ कि जसको नाम लिनाले मात्रै पनि व्यक्ति प्रसन्नता दिन्छ हामी भगवानको नाम लिँदा कति खुसी हुन्छौँ आउनुहोस् भगवानको नाम हामी पनि लिऊँ हामी प्रवचन सुन्दा सुन्दै ज्योतिष शास्त्र सुन्दा थुन्दै यहाँहरूलाई पनि बोर लागिसक्यो होला अब हामी आज एउटा भगवानको नाम लिने गरेछौँ राधे राधे बोल चेतन राधे राधे बोल राधे राधे बोल चेतन राधे राधे बोल को छैन मोल राधे राधे बोल राधे राधे बोल चेतन राधे राधे बोल राधे राधे बोल चेतन राधे राधे बोल जिन्दगीको छैन मोल राधे राधे बोध सधैँ हामलाई हतार सधैँ हामलाई काम सधैँ हामीलाई हतार सधैँ हामीलाई काम मरि नि बेला भइसक्यो कहिले जब राम मरे नि बेला भइसक्यो कहिले जपनिराम भजौँ हरि ला बजाउँ हरि ला एक दिन होइन दुई दिन होइन सधैँ भरिला राधे राधे बोल चेतन राधे राधे बोल जिन्दगीको छैन मोल राधे राधे बोल हेरिभएको छु त ब्रजे प्रसिद्धम को छ त भन्दाखेरि कृष्ण भगवान् हुनुहुन्छ ब्रजको प्रसिद्ध हुनुहुन्छ बडा आनन्दित हुन्छ त्यस्ता परमात्माको हामीले नामाकरण जप ध्यान पूजा मनन गर्नु भने हाम्रो त अग भनेका पापहरू सम्पूर्ण दूर भएर जान्छन् हेरी बक्सियोस् ब्रजे प्रसिद्धम नवनीत चौरम ब्रजमा एकजना कृष्ण भगवान् हुनुहुन्छ अरे नवनीत भनेको के हो मखन मखन चोर्ने घरमा नखानी भक्त कहाँ जाने मखन चोरेर खाइदिने परमात्माको त्यस्तो काम अनि अर्को के छ त भन्दाखेरि ब्रजे प्रसिद्धम, चौरम तौरम गोपाङ्ग यदुकुल चौरम गोपीहरूको वस्त्र हरण गर्नु पऱ्यो भगवानले यहाँहरूलाई थाहा छ भगवानले गोपिनीको वस्त्र हरण गर्नु गोपिनी स्नान गर्न भनेर जमुनामा गएका थिए आ छोरी छोरी मान्छे अब के चाहिँ होला भनेर लाज हुने त छोरा मान्छे छोरी मान्छे भयो भने त लाज हुने हो नि धेरै छोरी मान्छे हुँदाखेरि अब कोही छैन रातिकै समय छ भनेर पसेछन् नाङ्गै खोलामा कृष्ण बाबाले थाहा पाउनुभयो बा, ए आज तिमीहरू चाहिँ नि वरुण देवताको अपमान गर्यो नानी हो तिमीहरूले यस्तो गरेर नहुने काम गर्यो भनेर ठ्याक्क साडीहरू पोको पारेर रुखमा लिएर गएर कदमको रुखमा लगाएर चाहिँ अहिले पनि कदमको रुख रुख छँदैछ यहाँलाई छक्क लाग्छ होला प्रभु त्यो धाममा जान पाउँदा त्यो भगवान्को भाग, लीला माधुर्य हेर्न पाउँदा कृत कृत होइन्छ त्यो कदमको रुख अहिले पनि देखिन्छ अहिले पनि छ अहिले पनि त्यहाँ चिरहरू त्यतिखेरको चिर त रुवा त होइन अहिले त्यो भगवान्ले टाएका कारणले अहिले पनि त्यो वस्त्रहरू चाहिँ नि त्यहाँ चाहिँ नि त्यो साडीहरू झुन्ड्याइराखेको बेरिरहेको देखिन्छ हेरिभएको छ अनि गोपिनहरू चाहिँ नि बिलौना गर्दछन् जल यति यति बसेका छन् हात माथि गरेका छन् हे प्रभु हामीलाई सारिदिनु के भन्नुहुन्छ भजनमा भन्दाखेरि <laughs> हे कृष्ण देउ हाम्रो सारी कदमको रुखालाई भो भारी हे कृष्ण दे हाम्रो सारी कदमको रुखलाई भो भारी ए प्रभु हाम्रो सारी दिनुहोस् न यत्र सोह्र हजार एक सय आठ गोपिनहरूले ती राखेका सारीले गर्दा त्यो कदमको डा डाली त्यो हाँगै लच्केको छ त्यो सारी हामीलाई दिनुहोस् भन्दा भगवान् सारी दिन्छु तिमीहरू बाहिर आऊ जल बाहिर आऊ ल हेरिसक् कस्तो अप्ठ्यारो प्रभु हामी नङ्ग अवस्थामा छौँ पर नारी हौ हजुरको चाहिँ नि कसरी नङ्ग अवस्थामा दर्शन गर्नु भनेर गोपीहरूले भनिसके भगवान्ले भन्नु हेर जबसम्म लज्जा ईर्ष्या मत माश्चर्य चिन्ता बैमनुष्यता रहन्छ तबसम्म व्यक्तिले भगवत दर्शन पाउँदैन भागवत भइरहेको छ पण्डितजी भजन गाइरहनु भएको छ नाच्न मन लागेको छ थुल ना मन नाचिरहेको छ तर उता चाहिँ नि ठुल्ठुला व्यक्तिले के भन्ने हुन् कि जेठाजुले केही भन्ने हुन् कि न बुढाले पो पिट्ने हुन् कि मनमा सन्देह छ अन्त अन्त पो नाच्नु हुँदैन ना त डिस्को कि डिस्को यस्तो अन्तमा गएर कंसर्ट में गए पो नाचना अप्ठारो लगे भगवान को महिमा में नाच्न ना के आनांद अप्ठारो भगवान को महिमा में जी नाचो तीत रोग व्याधि भय दुख दारिद्र दर से सब टाड़ा पा सोलह हजार गोपीनी थे जमुना का पारी स्वर हजार गोपीनी थे जमुना का पारी कृष्ण काले कृष्णकाले नकल्यले लुकाइदिए साष्णकाले नकलिले लुकाइदिए सारी हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने किन हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने किन राधा नाम लेखिदेऊ खि दही चोरे रा खानु भो हरिले दही चोरे खानु भो हरिले दही चोरे खानु भो हरिले यहाँहरूलाई भजन कीर्तन पाठ पारायण सङ्गीतमय भागवत शास्त्र केही त्यस्तो आवश्यक पर्छ नृत्य सम्बन्धी पनि त्यहाँहरूले चाहिँ आवश्यक पर्छ भने हामीलाई सम्झनुहोस् हाम्रो दुर्भाषा नम्बर रहेको छ अन्ठानब्बे पाँच दस जिरो छप्पन्न चालिस अन्ठानब्बे एकचालिस सत्ताइस त्रियासी नमस्कार